मुलुकको परिवर्तनका लागि लडेका बाबाका छोराछोरीहरू आज देशमा सुनको तस्करी गर्ने तस्कर भएका छन्। लाज लाग्छ, भन्दा पनि लाज लाग्छ। तस्करीको ग्याङ जम्मा भएको छ, भ्रष्टहरूको ग्याङ जम्मा भएको छ। ठिक छ, आज तिम्रा बाहरू शक्तिमा छन् र तिमीहरू जोगियो होला। भोलि कसले जोगाउँदो रहेछ? यदि नेपाली जनता जागे र सही नेतृत्व छान्नमा नेपाली जनताले विवेक पुर्याए भने कुनै भ्रष्ट यो देशमा जोगिने छैन। र आज हाम्रा देशका युवाहरू यो देश छोडेर जान बाध्य भएको पनि यही भ्रष्टाचारका कारणले हो। म मेरो दलका कोही पनि नेता भ्रष्ट हुनुभयो भने म तपाईँलाई आँखा जुदाएर भोट हाल्नका लागि माग्न आउनु भन्ने त्यो आँट र साहस ममा हुने छैन, त्यो ताकत ममा हुने छैन। म शिर निहुराएर कहीँ लुकेर बस्ने जो अनुहार देखाएर हिँड्ने छैन। तर थाहा छैन, म बुझ्दैछु मेरो दल हो, मैले बाजेर बाँदादेखि भोट हालेको दल हो भनेर तपाईँ भन्नुभएको छ। तपाईँको निष्ठालाई उसले बन्दकी राखेर यो देशमा भ्रष्टाचारको पसल चलाएको छ, तपाईँ अझै निष्ठावान भनेर उसैलाई भोट हाल्नुहोस्, उसैलाई ठुलो पार्टी बनाउनुहोस्, म के भनौँ र? योभन्दा बढी मैले भन्ने ठाउँ केही पनि छैन। हामीसँग निष्ठा छ, हामीसँग इमान्दारिता छ, र हामी पैसा दिएर कहिले पनि भोट माग्न आउने छैनौँ। बालकृष्ण खाँड लोकतान्त्रिक आन्दोलनमा लडेका मान्छे, रूपबहादुर रायमाझी बन्दुकै बोकेर परिवर्तनलाई लडेका मान्छे, तर यो व्यवस्थासँग ताकत त रहेछ नि, व्यवस्था ल्याउन लडेकाहरूलाई पनि जेलमा लडाउने ताकत त व्यवस्था छ रहेछ नि त। केही मान्छेहरू मात्र परे किनकि स्वार्थी मान्छेहरूले सत्ता चलाइरहेका छन्। हामी यस्ता निस्वार्थ मान्छे भयो भने के केही मान्छे मात्र पर्छन् र केही मान्छे मात्र बाँकी रहन्छन् नि? एकपटक हेर्नुहोस् न हामीलाई, यो विभिन्न हिलो बोकेर हिँडेका मान्छेहरूको कुरामा नअल्मल्लिकन एकपटक घन्टी बजाएरै छोडौँ। यत्रा दललाई हेरियो, भ्रष्टभन्दा भ्रष्टहरूलाई हेरियो, जेलमा भ्रष्टहरू पालेर चुनाव लड्न कसरी हिँडेका छन् थाहा छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टहरू पालेर जेलमा राखेर पार्टीभित्र भ्रष्ट मान्छे पालेर 84 होइन कहिले पनि चुनावमा जाँदैन, ढुक्क हुनुहोला, निर्धक्क हुनुहोला। त्यसैले हामीले स्पष्ट रूपमा भनेका छौँ कि प्रदेशको संरचनामा हाम्रो ठुलो प्रश्न छ, यो बेढङ्गको भयो, यसलाई ठिक गर्न जरुरी छ। नेता कार्यकर्ता पोस्ने पाल्ने, मन्त्रालय फुटाउने, मन्त्री बनाइदिएर पार्टी जोगाउने, त्यो भागभन्डाको हिस्सा बनाउनु भएन। त्यसलाई प्रभावकारी बनाउने हो भने प्रभावकारी बनाउनु पऱ्यो, त्यसलाई ठिक गर्नु पऱ्यो, रेट्रोफिट गर्ने भनिन्छ नि, त्यस्तो गर्नु पऱ्यो भनेर हामीले असहमति जनाएका हौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियानमा हामी देशैभरि दौडिएका छौँ, आफ्नो तर्फबाट इमान्दारिताका साथ तपाईँहरूसँग उभिएर कुराकानी गरेका छौँ। हाम्रा माननीयहरू अब सार्वजनिक सुनवाईमा पनि आउनुहुनेछ। मैले आफैबाट सुरुवात गरेँ, मेरो निर्वाचन क्षेत्रमा मैले सार्वजनिक सुनवाई गरेँ, अब क्रमशः माननीयजीहरूले गर्नुहुनेछ सार्वजनिक सुनवाई र आम नागरिकका प्रश्नको जवाफ दिनुहुनेछ। त्यसैले आज यहाँ जुन भेला हुन लागेको छ, यो भेला तपाईँको तर्फबाट इमान्दार मान्छे छान्न सक्ने क्षमताको परीक्षा पनि हो। आज तपाईँले कोही 2-4 मान्छेलाई सदस्य बनाउन सक्ने, यसो खल्तीमा 2-4 लाख भएको मान्छे चुनेर नेता बनाउनुहुन्छ कि साँच्चै नै योग्य मान्छेलाई समिति जिम्मा लगाउनुहुन्छ भन्ने कुरा तपाईँहरूले आज तय गर्नुहुनेछ। रासोपाको भविष्य आज तपाईँको हातमा छ। त्यसकारणले इमान्दार साथीहरूलाई लिएर आउँ। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आउन चाहने कयौँ साथीहरू आइपुग्नु भएको छैन, भर्खर हेरेको नीतिमा हुनुहुन्छ। यस्तो अवस्थामा हामीले आज समिति बनाउँदा के गर्ने त? कि आज बनेको समिति पूर्ण रूपमा पूर्ण भयो, अब सकियो रासोपा चाहिँ, हामीले यहाँ चाहिँ रोराङमा चाहिँ अब रासोपाले सही मान्छे ल्यायो, सकियो, अब यहाँको काम सकियो भनेर सोच्ने हो कि होइन, यहाँका साथीहरूलाई अझै ल्याउन बाँकी छ, केही साथीहरू अझै पर्खर हेरेको परिस्थितिमा छन्, केही साथीहरू विभिन्न राजनीतिक दलमा छन्, तर समय मिलाएर हामी कहाँ आउने तयारीमा छन्, ती साथीहरूको लागि हामीले ठाउँ राखेका हौँ भन्दै लागेको छ। यो कुराको निर्णय तपाईँहरूले आज गर्ने हो। त्यसैले इमान्दार क्षमतावान यस्ता साथीहरूका लागि पार्टीमा ठाउँ राख्यौँ भने उसलाई हेरेर पनि अन्य मानिसहरू पार्टीभित्र समावेश गर्नुहुन्छ, र आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले कस्ता मान्छेहरू आएछन् हो यो पार्टीमा भनेर हेरेर आफ्नो भोट खसाल्नुहुन्छ। अन्त्यमा म तपाईँलाई यति भन्न चाहन्छु कि आज तपाईँहरू यहाँ आउनुभएको छ, मलाई लाग्दैन आजको यो कार्यक्रममा तपाईँको लागि पार्टीले केही व्यवस्था गरेको पनि छैन होला, कुनै गाडी भाडाको व्यवस्था पनि गरेको छैन, खाजा मासु चिउरा दबा दारू
केहीको पनि व्यवस्था गरेको छैन होला हो हो गई गाउँ गाउँ बस्ती बस्ती हिँडेर मुलुकको परिवर्तनका लागि लडेका बा आमाका छोरा छोरीहरू आज देशमा सुनको तस्करी गर्ने तस्कर भएका छन् लाज लाग्छ भन्दा पनि लाज लाग्छ तस्करीको ग्याङ जम्मा भएको छ भ्रष्टहरूको ग्याङ जम्मा भएको छ ठीक छ आज तिम्रा बाहरू शक्तिमा छन् र तिमीहरू जोगियो होला भोलि कसले जोगाउँदो रहेछ यदि नेपाली जनता जागे र सही नेतृत्व छान्नमा नेपाली जनताले विवेक पुर्याए भने कुनै भ्रष्ट यो देशमा जोगिने छैन र आज हाम्रा देशका युवाहरू यो देश छोडेर जान बाध्य भएको पनि यही भ्रष्टाचारका कारणले हो त्यसैले त्यसलाई अन्त्य गर्नको निमित्त अब तपाईँले बाहेक कसैले पनि सक्दैन हेर्नुहोस् त म मेरो दलका कोही पनि नेता भ्रष्ट हुनुभयो भने म तपाईँलाई आँखा जुदाएर भोट हाल्नका लागि माग्न आउनु भन्ने त्यो हाँट र साहस ममा हुने छैन त्यो ताकत ममा हुने छैन म शिर निहुराएर कहीँ लुकेर बस्ने जो अनुहार देखाएर हिँड्ने छैन तर थाहा छैन म बुझ्दैछु मेरो दल हो मैले बाजेर बाघदेखि भोट हालेको दल हो भनेर तपाईँ भन्नुभएको छ तपाईँको निष्ठालाई उसले बन्दकी राखेर यो देशमा भ्रष्टाचारको पसल चलाएको छ तपाईँ अझै निष्ठावान भनेर उसैलाई भोट हाल्नुहोस् उसैलाई ठुलो पार्टी बनाउनुहोस् म के भनौँ र योभन्दा बढी मैले भन्ने ठाउँ केही पनि छैन हामीसँग निष्ठा छ हामीसँग इमान्दारिता छ र हामी पैसा दिएर कहिले पनि भोट माग्न आउने छैनौँ न खाजा खाना खुवाएर तपाईँलाई प्रभावित पार्न सक्ने हैसियतमा हामी हुनेछौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजको यो छोटो भेटघाटमा म यहाँहरूलाई यति अनुरोध गर्दै बिदा माग्दछु कि इमान्दारीका पूर्वक हामी केही असल साथीहरू बोकेर यो यात्रामा हिँडेका छौँ थप असल साथीहरू जोडिने क्रम जारी छ यही बिचमा तपाईँहरू हुनुहुन्छ अब रोराङलाई को चाहिन्छ धादिङलाई को चाहिन्छ हामीले केन्द्रबाट टिका लगाएर पठाउने होइन तपाईँहरूले नै छान्ने हो तपाईँभित्रैबाट इमान्दार मान्छेहरू छानिनुहोस् आउनुहोस् यो त यिनीहरूले राजनीतिलाई ठुलो हाउबुजी बनाएका मात्रै हुन् कहाँ सकिन्छ र यत्रो दल दलको यत्रो पहाड छ त्यत्रा देशैभरि संरचना छ कत्रा कार्यकर्ता छन् त्यत्रो भातृ सङ्गठन छ लाखौँ कार्यकर्ता छन् सकिन्न त्यो त पहाड हो भन्थे मलाई पनि कहिलेकाहीँ सुरु सुरुमा पहाडै जस्तो लाग्थ्यो अहिले काम गर्दै जाँदा हेर्दै जाँदा पहाड त पहाड तर त्यो फोहोरको डङ्गुरको पहाड भन्ने थाहा भयो मलाई त्यो कुनै चट्टानको पहाड होइन पढ्न नसकिने फोहोरको डङ्गुरको पहाड त्यसलाई सफा गर्न सकिन्छ आउनुहोस् साथमा आउनुहोस् सँगै अगाडि बढौँ क्षमतावान साथीहरूलाई स्वागत छ र कुनै पनि राजनीतिक दलमा लाग्नुभएका जो पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई यदि तपाईँको दलभित्र तपाईँ क्षमतावान हुँदाहुँदै पनि तपाईँलाई अवसर छैन भने तपाईँ कुन दल यो दल नहेरिकन तपाईँको क्षमतालाई हेरेर हामी तपाईँलाई खुला हृदयले स्वागत गर्न अङ्कमाल गर्न यहाँ तयार भएर बसेका छौँ आउनुहोस् सुरुवाती दिनदेखि जोडिनुभएका साथीहरूले अन्य राजनीतिक दलबाट आउनुभएका साथीहरूसँग जोडिनु पऱ्यो भनेर अलिकति पनि तपाईँहरूले असुरक्षित महसुस नगर्नुहोला यसले मेरो ठाउँ खाइदिन्छ कि उसले चाहिँ मेरो ठाउँ खाने पो हो कि काङ्ग्रेसतिरबाट आएकोहरूको जमघट हुने पो हो कि एमालेवालाहरूले आफ्नो पार्टी कब्जा गर्ने पो हुन् कि माओवादीवालाहरूले कब्जा गर्ने हो कि भन्ने पिर हाम्रो पार्टीमा लिनु पर्दैन पार्टीको विधान हेर्नुहोस् खराब मान्छे फाल्ने विधि त्यही लेखिएको छ कुनै न कुनै पान्नामा लेखिएको छ सही र इमान्दार साथीहरूलाई अङ्कमाल गर्न अलिकति पनि हिचकिचाउनु पर्दैन राजनीतिमा प्रतिस्पर्धा हुन्छ तर अस्वस्थ प्रतिस्पर्धा राष्ट्रपाले चिन्दछ हामी विधिको शासनमा विश्वास गर्छौँ नेताको चाकडी होइन जनताको सेवा गर्ने मान्छे सजिलै चिनिन्छ आम नागरिकको सेवा गरेर गर्ने राजनीतिमा विश्वास गर्ने सम्पूर्ण साथीहरूलाई स्वागत गर्छु र आज हुन गइरहेको भेलाको पूर्ण सफलताको कामना गर्दै सही नेतृत्व चुन्नमा सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म आफ्नो भनाइहरू यही टुङ्ग्याउँछु यहाँहरूसँग फेरि पनि भेटघाट अवश्य पनि हुनेछ सबको जय होस् जय गान्धी